बच्चा नमानेको अवस्था बच्चा एकदम रोको छ उहाँहरुले त्यो बच्चालाई जबरजस्ती तान्नु भयो हैन त्यही पनि हामीले भन्नुभयो तपाईहरुले हेल्प गर्दिनु भएन हेल्प गर्नुस् भनेर अनि हामीले बच्चालाई भने जाऊ हामी लिन आउँछु भन्दा हैन हजुरहरुलाई माया छैन हाम्रो हामीलाई त पुष्पा मामुबाट छुटाउन लागेको हो भनेर बच्चाहरुले त्यतिबेला रुदै रुदै भने हैन त्यसपछि अनि उहाँहरुले चाहिँ जबरजस्ती सबैले खुट्टामा एउटा चप्पल समेत लाउन नदिएर सबै कर्मचारीले एउटा एउटा गरेर बोकेर जबरजस्ती उठाएर लिएर जानुभयो त्यसपछि आज 11 दिन भयो आजसम्म पनि बच्चा कहाँ छ कस्तो अवस्थामा छ भन्ने हामीलाई केही पनि जानकारी दिनु भएको छैन म एउटा संचारकर्मीको नाताले ती 11 जना बालिकालाई सरकारले कहाँ राखेको छ कहाँ छ तत्य सत्य बाहिर आउने कुरामा मलाई विश्वास त पनि छु म किन भन्दाखेरि अहिलेको अवस्थामा सरकारले चाहिँ अब कुनै सूचना नपाइकन कुनै अनुसन्धान नगरिकन त्यसरी बालिकालाई लिएर गएको छैन मेरो भनाइ यति हो तथ्य सत्य बाहिर आउनु पर्यो वास्तविकता के हो जनताले थाहा पाउनु पर्यो मेरो राज्यसँग सरकारसँग विभिन्न सम्बन्धित निकायसँग मेरो आग्रह छ अनुरोध छ ती बालिकाहरू कहाँ हुनुहुन्छ कसरी राख्नु भएको छ सार्वजनिक गरेर सत्य सत्य बाहिर ल्याउँदाखेरि बच्चाहरूको नैसर्गिक अधिकारको पक्षमा पलक गर्ने केन्द्रीय बाल कल्याण समिति जिल्ला बाल कल्याण समिति अनि त्यसलाई सहयोग गर्ने नेपाल प्रहरी विशेष गरी जसरी बच्चालाई उठाएर लग्यो मानव अधिकारको दुवाई दिएर नथाक्ने यो सरकार यतिखेर बच्चाको मानव अधिकारको प्रति किन संवेदनशील हुन सकेन यो सरकारले यो दायित्व बोध गर्नु पर्दैन त्यसैले पनि यो बच्चा खोज्ने क्रमको लागि हामी तपाईँ हामी सबै एकमा एक भएर यो कार्यमा जुट्न सकौँ हरपल समाचार र मनोरञ्जन एक साथ पार्थी भराचम र हामीले आज यो प्रेस विज्ञप्ति सार्वजनिक गर्नुको पछाडि आज 11 दिन भइसक्दा पनि सरकारले सरकारको निकायले सरकारी निकायले लगेका ती 11 जना बालबालिकाहरूको अवस्था अज्ञात राखेको छ यतिखेर कोभिड 19 जस्तो महामारी को संक्रमण फैलिरहेको अवस्थामा उनीहरूको अवस्था के कस्तो छ भन्ने कुरा हामीलाई न त लिखित सार्वजनिक गरेको छ न त कुनै जानकारी नै दिएको छ त्यसकारणले गर्दाखेरि सम्बन्धित बालिकाहरूका आफन्तहरूबाट विभिन्न फोनहरू आइरहेको हुनाले जानकारी मागिरहेको हुनाले आज बाध्य भएर हामीले यसरी सार्वजनिक भएर प्रेस विज्ञप्ति जारी गर्नुपर्ने अवस्था आएको छ त्यतिखेर साउन 21 गतिका दिन के भएको थियो त्यो घटनाको बारेमा अलिकति प्रष्ट पारिदिनको लागि र के हो अवस्थामा हुनुभएको त्यहाँ रहनुभएको बेलाको प्रत्यक्षदर्शी यस केरबाल गिरौती सचिव रूपा अधिकारीज्यूलाई त्यो अवस्था कसरी सिर्जना भएको थियो र त्यसको प्रत्यक्षदर्शीका हैसियतले आफ्ना धारणाहरू आफूले देखेका कुराहरू तपाईँहरू माझ राखिदिनको लागि मैले अनुरोध गर्दछु म चाहिँ यो केयर बालगृहमा 21 गते चाहिँ मैले देखेको होइन प्रत्यक्ष देखेको कुराहरू म भन्दैछु तपाईँहरूमा आज हाम्रो चाहिँ यो केन्द्रीय बाल कल्याण परिषदका हाम्रो कर्मचारीहरू आउनुभयो होइन 2:30 बजेतिर होला त्यसपछि उहाँहरू आएर भित्र कोठामा प्रवेश गर्नुभयो र पुष्पालाई मात्रै पुष्प अधिकारीलाई भित्र राखेर उहाँहरूले कुरा गर्नुभयो होइन त्यसपछि चाहिँ मैले ढोका ढम्काएर म पनि आउन सक्छु भन्दा उहाँहरूले आउन पाउनुहुन्न भन्नुभयो म पनि यो संस्थाको चाहिँ सदस्य हुँ भनेपछि म भित्र पस्न पाएँ त्यसपछि के हो किन आउनुभएको हो भन्दाखेरि चाहिँ हामीले यो मिडियावादीले गर्दा बच्चाहरूमा एकदम मेन्टली टर्चर भएको छ हामीले चाहिँ एक हप्ताको लागि बच्चालाई काउन्सिलिङको लागि र छानबिनको लागि लाँदैछौँ तपाईँहरूलाई चाहिँ हामी एक हप्तामा फिर्ता गर्छौँ र अनि मैले हामीले भेट्न पाउँछौँ कि पाउँदैनौँ कुरा गर्न पाउँछौँ कि पाउँदैनौँ हामी फोनमा कन्ट्याक्ट गराउँछु भन्नुभयो होइन त्यसपछि बच्चाहरू माथि कोठामा लगेर राखेको थियो अनि मैले चाहिँ लान पाउनुहुन्न भनेर मैले रोकेको थिएँ त्यसमा चाहिँ पुष्प अधिकारीले हुन्छ भनिसक्नुभयो भनेर भन्नुभयो तर उहाँहरूले केही पनि लिखित पत्र पनि दिनुभएन हामीलाई केही हामीलाई थाहा भएन किन लग्यो के भनेर है त्यसपछि बच्चा नमानेको अवस्था बच्चा एकदम रोको छ उहाँहरूले त्यो बच्चालाई जबरजस्ती तान्नु भयो होइन त्यही पनि हामीलाई भन्नुभयो तपाईँहरूले हेल्प गरिदिनु भएन हेल्प गर्नुहोस् भनेर अनि हामीले बच्चालाई भने जाऊ हामी लिन आउँछु भन्दा होइन हजुरहरूलाई माया छैन हाम्रो हामीलाई त पुष्पा मामुबाट छुटाउन लागेको हो भनेर बच्चाहरूले त्यति बेला रुँदै रुँदै भने होइन त्यसपछि अनि उहाँहरूले चाहिँ जबरजस्ती सबैले खुट्टामा एउटा चप्पल समेत लाउन नदिएर सबै कर्मचारीले एउटा एउटा गरेर बोकेर जबरजस्ती उठाएर लिएर जानुभयो
त्यसपछि आज 11 दिन भयो आज सम्म पनि बच्चा कहाँ छ कस्तो अवस्थामा छ भन्ने हामीलाई केही पनि जानकारी दिनु भएको छैन र हाम्रो सबै साथीहरूले चाहिँ यो बच्चा कहाँ छ कस्तो अवस्थामा छ भन्ने हामीलाई चाहिँ जानकारी गराउनु हुन्छ भन्ने एकदम हामी विश्वासमा छौ र यति मेरो मैले देखेको कुराहरू यति हो धन्यवाद तपाईको अधिकारी जी यसैगरी अब यो अहिले कोरोना संक्रमण छ त्यसले गर्दाखेरि हामीले धेरै लामो कार्यक्रम राखेका छैनौँ र आफूले सार्वजनिक रूपमा बोल्नै पर्ने संस्थाको तर्फबाट भएको हुनाले यो हामीलाई चासोको विषय तपाईँहरूलाई चासोको विषय भएको हुनाले हामीले यो सार्वजनिक गरेका छौँ र यसै विषयमा अहिलेसम्म बालबालिकालाई सार्वजनिक नगर्नु र एउटा अधिकारकर्मीको हिसाबले यो विषयमा आफ्ना धारणा राख्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाज्यूलाई म अनुरोध गर्दछु धन्यवाद विशेष त सबैभन्दा पहिला उपस्थित हुनुभएका केयर बालिगृहका सचिवज्यू उपाध्यक्षज्यू र उपस्थित पत्रकार बन्धुहरू यहाँनिर जुन साउन 21 गति केयर बालगृहबाट जुन किसिमले अमानवीय तरिकाले बच्चाहरू उठाएर लगिसकेपछि एक किसिमको रहवासी चलेको सामाजिक सञ्जालहरूबाट हामीले देख्यौँ विभिन्न सञ्चार माध्यमहरूले त्यसलाई महत्त्वका साथ प्रसारण गरे अब त्यसभन्दा अगाडि के भयो भन्ने कुराले पनि अलिकति महत्त्व राख्ला जस्तो त्यसपछि पुष्प अधिकारीजीले सञ्चालन गरिरहेको बाल केयर सेन्टरमा जुन किसिमको देखियो आफैमा एउटा त्रुटि थियो होला तथापि बच्चा अथवा बालबालिका हाम्रा पनि छोराछोरी छन् तिनले बाँच्न पाउने तिनका नैसर्गिक अधिकारमाथि जुन किसिमको हनन गरियो बालगृह यतिखेर बालगृहले जसरी बाल बच्चाहरू उठाएर लगिसकेपछि खेल्नुपर्ने कदम थियो आज 11 दिनसम्म भइसक्दा पनि जुन किसिमको अज्ञानता जहाँ देखियो यो निश्चय नै दुःखद पक्ष हो र यो बिचमा जसरी विगतमा के भयो कसो भयो भनेर भन्दा पनि आज त्यो जसलाई उठाएर लगेको बालबालिका अभिभावकहरू विभिन्न कोणबाट सम्पर्कमा आएको कुरा अहिले भर्खर सुन्नमा आयो हामीले पनि त्यसलाई नजिकबाट निहालिरहेका छौँ कानुनी पक्षमा पनि हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाएका छौँ मान्छेबाट त्रुटि हुन्छ तर त्रुटि भइसकेपछि त्यसलाई तिनलाई पहाड बनाउने होइन अब त्यसको समाधान कताबाट खोज्नुपर्छ भन्ने नखोजिकन जस्तो किसिमको उतार चढाव बढाउने कामहरू भयो अब देखियो हामीले यसमा धेरै कुरा नौटङ्कीहरू पनि देख्यौँ जसरी कसैले दान दिने दान फिर्ता लिने आदि इत्यादि क्रमहरू पनि त्यहाँ हामीले देख्यौँ त्यस दुःखद पक्षहरूको बारेमा धेरै अब प्रश्न उठिसकेको छ अधिकार कर्मीहरू अहिले यही विषयलाई लिएर केही सञ्चार माध्यममा कार्यरत गरेका साथीहरूका विरुद्ध सम्पत्ति शुद्धिकरण र अन्य निकायहरूमा उजुरी गरिसकेको हुनाले थप यस विषयमा मैले बोल्ने आवश्यकता रहेन तथापि तपाईँहरूको बिचमा यतिखेर यी बालबालिकाको खोजी गर्नुपर्ने तपाईँ सम्पूर्ण सञ्चार माध्यम सञ्चारकर्मीहरूको पनि साथ र सहयोग गर्नुपर्छ अब हामीले बुझिरहँदा कुलचोकमा भनियो कहिले कलङ्कीमा भनियो कहिले कहाँ कहिले शक्ति कहाँ के भनेर अब शक्ति बुझ्दै जाँदा अहिले बच्चाहरूले कुनैबाट सम्पर्कमा आएका बच्चाले हामीलाई शक्ति भन्ने संस्थामा राखिएको छ कतै बालवाटार हो कि अथवा त्यो सिंहदरबार हो कि कुन चाहिँ शक्तिमा राखिएको छ यो बारेमा पनि प्रश्न हुनु पर्यो र बच्चाहरूको नैसर्गिक अधिकारको पक्षमा अलग गर्ने केन्द्रीय बाल कल्याण समिति जिल्ला बाल कल्याण समिति अनि त्यसलाई सहयोग गर्ने नेपाल प्रहरी विशेष गरी जसरी बच्चालाई उठाएर लगियो मानव अधिकारको दुवाई दिएर नथाक्ने यो सरकार यतिखेर बच्चाको मानव अधिकारको प्रति किन संवेदनशील हुन सकेन यो सरकारले यो दायित्व बोध गर्नु पर्दैन त्यसरी पनि यो बच्चा खोज्ने क्रमको लागि हामी तपाईँ हामी सबै एकमा एक भएर यो कार्यमा जुट्न सकौँ जहाँ अहिले बाल केयर जुन सेन्टर छ जुन कपन छ मैले अघि पनि भने उहाँको विगतका कुराहरूसँग मलाई कुनै त्यसको बारेमा प्रश्न उठाएन जसले एउटा कानुनी मान्यता छैन भनेर कुनै अभियन्ताले प्रश्न उठाइरहँदा उहाँले देखाइसक्नु भएको छ उहाँहरू दर्ता हुनुपर्ने सबै निकायमा दर्ता हुनुभएको रहेछ उहाँहरूले लिनुपर्ने कानुनी मान्यता लिनुभएको रहेछ यदि समिति सङ्घीय सरकार त्यसै गरी प्रदेश सरकारका मार्फतका कार्यालय मात्र नभएर स्थानीय तहबाट समेत उहाँहरूले स्वीकृत लिएर जुन बालगृह सञ्चालन गर्नुभएको छ त्यसैले पनि यो कुरा गम्भीर छ यो विषयमा गम्भीर भएर हामीले यो कुरालाई उठाउन सकेनौँ भने भोलि हाम्रा बालबालिकाहरू हामीले विभिन्न तह र तबकामा विश्व हिन्दू महासङ्घ विश्व हिन्दू युवा सङ्घ मैले भने हामीले पनि बालगृहहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीहरू संलग्न छौँ र भोलि हाम्रा बालबालिकाहरूको भविष्यमाथि पनि यस्तै प्रश्न उठ्न सक्छ हेर्नुहोस् दान दिनेले त दिए नदिनेले त के गरे अनि दान दिएर फर्काउनेले त फर्काए के गरे भन्ने भावनाका साथ यसरी पहिला हुन थाल्यो भने भोलि समस्यामा समस्या थपिन्छ त्यसैले तत्काल नेपाल सरकारले ती बालबालिकाहरू जसलाई उठाएर लगेका बालबालिका छ तुरन्त नै फिर्ता गर्ने वातावरण बनोस्
यदि यो भनिएन भने भोलि यसले नै गम्भीर प्रणाको जिम्मेवार परे यो सरकार हुनुपर्छ रोई कराई गरिरहेका बालबालिकाहरु हामीलाई पुष्पा मम्मी चाहिन्छ मामु चाहिन्छ भनेर रोई कराई गरिरहेका बालबालिकाहरुको के उनीहरुको बाध्य अधिकार छैन के सरकारको आफ्नै रवैया हो अब सुन्नमा आएको छ कतै भागबण्डाको लाग्ने हो कि यहाँनिर एउटा रोग पनि छ बालगिरे बालबालिका बच्चाहरूलाई अर्को बालगिरेबाट जुनसुकै अवस्थामा पनि फर्काएर लाने यो प्रचलन पुरानो चलन हो कतै त्यो भागबण्डाको शिकार यी बालबालिकाहरू लागिरहेको भए खबरदार सरकार यतिखेर कानूनी रूपमा पुष्पाजीले गर्नुभएको अपराधको मात्रा जाँच्दै हामीसँग कुनै यन्त्र छैन सरकार तिमीसँग छ भने जाँच कारबाही गर तर ती बालबालिकाहरूको नसैनिक अधिकारमाथि हनन गर्ने कार्य नगर यति भन्दै यी बालबालिकाहरूलाई खोज्ने वातावरण सृजना गर्ने क्रममा तपाईँ सञ्चारकर्मीहरूको पनि पुनः साथमा साथ रहोस् हातमा हात रहोस् र हामी पनि साथमा साथ रहने प्रतिबद्धता व्यक्त गर्दछु यहाँ मेरो आफ्ना भनाइहरू सम्प्रेषण गर्ने मौका दिनुभएकोमा सबै उपस्थितलाई धन्यवाद दिँदै बिदा हुन्छु ओम एउटा पत्रकारिताको माध्यमबाट यो कुरा कति सम्भव छ या छैन र सरकारसँग अनुरोधको लागि अपील गर्नको लागि मैले ऋषि धमलाज्यूलाई यहाँ यो डेस्कमा निकाल्न चाहन्छु आदरणीय मञ्चमा बस्ने गण्यमान्य व्यक्तित्वहरू उपस्थित साथीहरू पत्रकार मित्रहरू जुन विषयवस्तुमा हामीले सार्वजनिक गर्नको लागि माग गरिएका छौँ आजको पत्रकार सम्मेलनको उद्देश्य भनेको आयोजकले भनिसक्नु भएको छ म एउटा सञ्चारकर्मीको नाताले ती 11 बालिकालाई सरकारले कहाँ राखेको छ कहाँ छ तथ्य सत्य बाहिर आउने कुरामा मलाई विश्वस्त पनि छु म किन भन्दाखेरि अहिलेको अवस्थामा सरकारले चाहिँ अब कुनै सूचना नपाइकन कुनै अनुसन्धान नगरिकन त्यसरी बालिकालाई लिएर गएको छैन मेरो भनाइ यति हो तथ्य सत्य बाहिर आउनु पऱ्यो वास्तविकता के हो जनताले थाहा पाउनु पऱ्यो मेरो राज्यसँग सरकारसँग विभिन्न सम्बन्धित निकायसँग मेरो आग्रह छ अनुरोध छ ती बालिकाहरू कहाँ हुनुहुन्छ कसरी राख्नु भएको छ सार्वजनिक गरेर सत्य तथ्य बाहिर ल्याउँदाखेरि राम्रो हुन्छ त्यसैले सरकारले अब बालिकालाई सुरक्षित राखेको छ जस्तो मलाई लाग्छ किनभने सरकारको दायित्व पनि हो जिम्मेवारी पनि हो अब सरकारले पछिल्लो समय बालबालिका हराइरहेको अवस्था पनि छ है हाम्रो देशमा सरकारले एकदम सचेत र गम्भीर भएर कदम चाल्नु पनि पर्छ किनभने बालबालिका हराइरहेको अवस्थामा सरकारले चाहिँ अब जुनसुकै बालगिरीले बालबालिकालाई राखेको भए पनि सुरक्षित राख्नुपर्छ बालगिरीले पनि बालबालिका राख्दै सुरक्षित राख्नुपर्छ उनीहरूलाई दुःख दिने मानसिक तनावमा राख्ने र उनीहरूलाई बालबालिकालाई चाहिँ एकदम भित्रीदेखि नै साँच्चीकै भने अहिले मैले तपाईँलाई मैले अन्यथा नसुन बालगिरीहरूले पनि अब सबै कुराहरू सही गरेको छ राम्रो गरेको छ भनेर भन्दैन बालगिरीहरूले पनि बालबालिकामाथि साँच्चीकै बेला बेला शोषण पनि गरेको छ त्यो आएको छ सत्य तथ्य चाहिँ बाहिर आइसकेको छ त्यसैले गर्दाखेरि म आज चारवटा मात्रै कुरा भन्न चाहन्छु पत्रकार साथीहरू पहिलो कुरा 11 बालिका कहाँ हुनुहुन्छ सरकारले एकदम छिटोभन्दा छिटो वास्तविकता बाहिर ल्याउनु पर्छ मलाई विश्वास छ दोस्रो कुरा सरकारले ती बालिकाहरूको बारेमा राम्रोसँग हेरचाह गरेर उनीहरूलाई सुरक्षित रूपमा अवतरण गरेर राखेको छ भन्ने मैले सूचना पाएको छु फेरि त्यो बाहिर आउनेछ तेस्रो कुरा बालबालिकालाई पछिल्लो समय हाम्रो देशमा विभिन्न क्षेत्रमा विभिन्न बालगृहमा शोषण भएको छ बालबालिकालाई पाल्छु भनेर लिएर जाने खाना पनि नदिने र बालबालिकालाई एकदम समस्यामा पार्ने र बालबालिकालाई आफ्नो कमाउने भाँडाको रूपमा प्रयोग गर्नेहरू पनि छन् आइएनजीको रूपमा बालबालिकालाई प्रयोग गर्ने मैले यतिवटा चाहिँ बालबालिकालाई पालेको छु राखेको छु बालगृह भनेर देखाउने अनि बाहिरबाट पैसा ल्याएर अनि आफ्नो इन्ट्रेस्टमा काम गर्नेहरू पनि छ बालगिरीहरू हामीले अबदेखि सञ्चारकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु हामीले एउटा वास्तविकताको बारेमा अनुसन्धानमूलक समाचारहरू सम्प्रेषण गर्नै पर्छ वास्तविकता के हो किन भन्दाखेरि बालगिरीमा पनि धेरै समस्याहरू जेलिएको छ विभिन्न ठाउँमा देशभरिकै बालगिरीको कुरा गरिरहेको छ मैले त्यसबारेमा नेपाल सरकार जुन किसिमको कदम चालिरहेछ त्यो कदममा हामी पत्रकार पनि सफल हुन्छ सरकारले चालेको कदम हामी पत्रकार चौथो कुरा किन भन्दाखेरि सरकारले बालिकाहरूलाई सुरक्षित अवतरण गर्नुपर्छ
मलाई विश्वास छ सरकारले गर्छ तर बालबालिकाको नाममा शोषण गर्ने बालबालिकालाई तपाईको मानसिक तनावमा राख्ने आफ्नो इन्ट्रेस्टको लागि प्रयोग गर्ने कमाउने भाँडो बनाउने संस्था छ भने त्यसलाई कारवाही गर्ने भन्छ जसुकै होस् नेपालमा पछिल्लो समय बालबालिकाको पीडा दुःख कष्ट समस्या बाहिर आइरहेको छ बालगिरीमा राख्ने आफ्नो इन्ट्रेस्टमा काम गर्ने बालबालिकालाई शोषण गर्ने तपाईहरुले देख्नु भएको संसारमा धेरै बनेको छ सरकारले त्यस्तो काम गर्ने संस्था जसुकै होस् कडा से कडा कारवाही गर्नुपर्छ मेरो आग्रह छ आजको पत्रकार सम्मेलनको उद्देश्य पूरा होस् उहाँले भन्नुभएको छ ती 11 जना बालिकालाई कहाँ राखेको छ सुरक्षित रूपमा अवतरण गरेर सार्वजनिक गरिस भन्ने तपाईहरुको माग छ मलाई विश्वास छ सरकारले त्यो माग पूरा गर्नेछ यो जनताबाट निर्वाचित सरकार हो यो सरकारको उत्तरदायित्व र जिम्मेवारी छ र बालबालिकालाई कहाँ राखेको छ कसरी राखेको छ कसरी सुरक्षित राखेको छ भन्ने कुरा दुई चार दिन भित्रै त्यो कुरा बाहिर आउनेछ र तपाईहरुले बालबालिकाको सुरक्षाको लागि बालबालिकाको अधिकारको लागि हक अधिकारको लागि जुन काम गरिरहनु भएको छ म तपाईलाई प्रशंसा गर्न चाहन्छु गो अहेड अगाडि बढ्नुस् किनभने फेरि बालबालिकालाई हामीले सुरक्षित अवतरण गराउनु पर्छ जोसुकै होस् हाम्रो देशमा बालबालिकाको पीडाको अन्तर्कथा धेरै छ बाबुआमाले चाहिँ साँच्चै के भने छोराछोरी जन्मिसकेपछि संरक्षण नगरेको थालेको र उनीहरूलाई चाहिँ साँच्चै के भने जुन किसिमको राज्यले गर्नुपर्ने संरक्षण त तपाईँले पनि गर्नुभएको छ कतिपयले बालबालिका लगेर पालेको पनि छ त्यो राम्रो काम पनि गरेको छ अब सबै बालगिरीहरू गलत छ भनेर म भन्दिनँ कतिपयले एकदम मिहिनेत गरेर लगानी गरेर आफ्नो दुःख सुख गरेर मागेर ल्याएर खुवाएर पढाएर शिक्षित पनि बनाएको छ बालबालिका त्यो पनि एउटा पाटो छ किन भन्दाखेरि समग्र रूपमा सबैलाई एउटै डोकोमा हाल्ने पक्षमा छैन सङ्घ संस्थाहरूको बारेमा कुरा गर्दाखेरि राम्रा एकदम सक्षम जनताको पक्षमा काम गर्ने बालबालिकाको पक्षमा काम गर्ने संस्था पनि छन् तर पछिल्लो समय बालबालिका हराएको कुराहरू धेरै बाहिर आएको छ बालबालिकालाई साँच्चै के भन्ने अहिलेको अवस्थामा छ नि मानसिक तनावमा राखेर आफ्नो इन्ट्रेस्ट पुरा गर्नेहरू धेरै छन् त्यतातिर हामी सबैले ध्यान दिनुपर्छ बालबालिकालाई हामीले शिक्षित बनाउनुपर्छ पढाउनुपर्छ बालगिरीमा राख्ने अनि आफ्नो इन्ट्रेस्टमा चाहिँ देखाउने मसँग 100 जना बालबालिका छ मसँग 50 जना छ 25 जना छ भनेर अनि आइएनजिओ मार्फत पैसा ल्याउने अनि पैसा चाहिँ आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्ने खाने माई खाने भाँडा बनाउने संस्था पनि छ त्यसलाई हामीले धेरैमा चिनेर कारवाही गर्नुपर्छ जसुकै होस् हाम्रो देशमा तपाईँहरूले राम्रोसँग समाचारहरू अध्ययन गर्नुभएको छ समाचारहरू सम्प्रेषण गर्नुभएको छ पत्रकार साथीहरू म के भन्न चाहन्छु भन्दाखेरि कतिपय बालबालिकालाई बाहिर लगेर बेसीहरू पनि छन् त्यो खबरदार बालबालिकालाई त्यसरी नहोर कसैले बेचेको थाहा पाइयो भने कसैले पनि छोडिने छैन हामी सञ्चार गर्नेले छोड्दैनौँ यहाँ त के छ भन्दाखेरि कुनै बालबालिका ल्याउने पाल्ने अनि कसैलाई लगेर तपाईँको छोरा छैन छोरी छैन लगेर पाल्नुहोस् भनेर दिने पनि छ त्यो काम पनि भइरहेको छ गलत काम त्यसैले तपाईँहरूले जुनसुकै संस्थाले पनि बालगिरीले बालबालिका ल्याइसकेपछि तपाईँको दायित्व जिम्मेवारी त्यसलाई सुरक्षित गर्ने शिक्षित गर्नु त्यसलाई सम्पन्न बनाउनु त्यसैले म प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सबै शीर्ष नेताहरूलाई महिला तथा बालबालिका मन्त्रीलाई पनि म आग्रह गर्न चाहन्छु समग्र रूपमा बालबालिकाको अवस्था के छ देशभरिको बालगिरीमा कस्तो काम भइरहेको छ त्यो पनि हामीले एउटा अनुसन्धान गर्नु हेरौँ सरकार चुप लागेर मुखदर्श भएर बस्न मिल्दैन सरकार एक्सन ओरिएन्टेड हुनु बालबालिकाले कसरी दुरुपयोग गरेको छ बालबालिकाले कसरी चाहिँ आफ्नो इन्ट्रेस्टमा प्रयोग गरेको छ बालबालिकाले कमाउने भाँडोको रूपमा प्रयोग गरेको छ बालबालिकालाई शोषण गरेको छ बाल अधिकारको नाममा त्यहाँ विभिन्न किसिमको कामहरू भइरहेछ भने त्यस्ता संस्थालाई खबरदारी गर्ने कारवाही गर्ने एक्सन लिने काम गर्छ हामी सञ्चारकर्मीहरू चुप लगाएर बस्दैन बालबालिकाको लागि अधिकारको लागि बालबालिकाले पाउने अधिकार छ उनीहरूले पढ्न पाउनै पर्छ उनीहरूलाई शिक्षित बनाउनै पर्छ उनीहरूलाई सम्पन्न बनाउनै पर्छ त्यो हाम्रो नेपालको संविधानले स्पष्ट रूपमा किदान गराएको हो म तपाईँहरू सबैलाई साथी राखेर भन्न चाहन्छु तपाईँहरू सबैलाई म साथ दिन्छु बालबालिका जसले लुगा राखे पनि सार्वजनिक गर्नुपर्छ कसैले बालबालिकालाई शोषण गरी लुगाएर हामी काम गर्न पाइँदैन बालबालिकालाई साँच्चीकै आजको दिनमा कुन किसिमको हामीले पठन पाठन गरेका छौँ त्यो पनि हामीले हेर्नुपर्छ तपाईँहरू विभिन्न बालगिरीमा जानुहोस् अनुसन्धान गर्नु सञ्चार सम्प्रेषण गर्नुहोस् त्यहाँ पढ्न दिएको छैन
त्यहाँ एकदम बालबालिकालाई एउटै कोठामा 15-20 जना बालबालिका राखिएको छ त्यसको अवस्था सुरक्षित छैन उनीहरू एकदम पिल्सिएर बसेका छन् उकुस मुकुस भएर बसेका छन् त्यो काम पनि हामीले गर्नुपर्छ त्यसैले म 11 जना बालिकाको पक्षमा छु तपाईँको मागलाई सम्बोधन गर्नुपर्छ सबैले हामीले एकदम एकमुष्ट एकबद्धता जनाउँदै आगामी दिनमा बालबालिकाको हक अधिकारको लागि ऋषि र मलाई जहिले पनि लड्ने प्रण गर्दै बिदा हुन्छु हस्त नमस्कार धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई यसपछि अब हामीले लगभग गत साउन 21 गतेका दिन बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 मा रहेको खेर बाल गृहमा रहेका 11 जना बालिकाहरूलाई केन्द्रीय बाल कल्याण परिषदका कर्मचारीहरू आए जबरजस्ती खुट्टामा चप्पल समेत लगाउन नदी उठाएर लगेको र सो बालबालिकाहरूलाई किन र के कारणले लगिएको भन्ने बारे औपचारिक लिखित पत्र समेत यस बालगृहमा नपाएको जानकारी गराउन चाहन्छौँ आज 11 दिन हुँदासम्म पनि हामीलाई ती बालिकाहरूसँग सम्पर्क गर्नबाट वञ्चित गरिएको कारण सार्वजनिक नगरिएकोले सम्बन्धित बालिकाहरूको अवस्था सार्वजनिक गर्न र सञ्चार माध्यमबाट अनुरोध गर्दछौँ सम्बन्धित बालिकाहरूको आफन्त र शुभचिन्तकहरूबाट पनि हामीलाई बारम्बार चासो र खोज तलास भइरहेको छ हाल ती बालिकाहरू कुन अवस्थामा छन् COVID-19 जस्तो सङ्क्रमण महामारी फैलिएको बेला बाल गृहमा सुरक्षित पठन पाठन र लालन पालन भइरहेका ती बालिकाहरूको भविष्यमा खेलवाड गर्ने सरकारी निकायप्रति नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ यथाशीघ्र बालिकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी गराई बाल अधिकारको सुनिश्चितताप्रति गम्भीर हुन यसै विज्ञप्ति मार्फत हार्दिक अपिल गर्दछौँ सम्पूर्ण साथीहरू पत्रकार साथीहरू हामीले यसकारण यो कुरालाई राखेका छौँ कि हामीमा निकै चासोको विषय बनेको हुनाले आजसम्म बालबालिका कहाँ छन् के छन् भनेर सार्वजनिक नगरिएको हुनाले हामीले यो कार्यक्रमलाई आयोजना गरेका हौँ आजको यो पत्रकार भेटघाट कार्यक्रमलाई यहीँ अन्त्य गर्दै यो COVID-19 अवस्थालाई ध्यानमा राखेर हामीले प्रश्न उत्तरको कार्यक्रमलाई अगाडि बढाउन सकिरहेका छैनौँ किनभने छोटो समयमा सबै कार्यक्रम निम्ट्याउनु भन्ने आदेश आएको हुनाले हामीले आजको कार्यक्रमलाई स्थगित गरेर भविष्यमा हुने अरू संस्थाबाट हुने कार्यक्रमहरूलाई जानकारी गराउनेछौँ भन्दै बिदा हुन चाहन्छु नमस्कार